नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं युवा नेता लेखनाथ न्यौपानेसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्नमा लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5141906 टेलिफोन नम्बर पुनः एकपटक 5141906 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सदा झैँ आज पनि दोहोऱ्याउँछु, कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। नेपालीहरूको महान पर्व दसैँको रौनक जारी छ। अझै यसको प्रभाव केही दिन पर्ने नै छ। स्थिर उन्मुख मुलुकको राजनीति अघि बढेको भनिए पनि अधिकांश पार्टी आन्तरिक किचोलोमा फँसिरहेका छन्। यसले राष्ट्रिय राजनीतिमा समेत कहीँ न कतै प्रभाव पारिरहेको छ। आर्थिक समृद्धिको महत्त्वाकांक्षी सपना सरकारले बाँडिरहँदा भ्रष्टाचार नियन्त्रण सुशासन पारदर्शितामा सरकार खरो रूपमा उत्रिन सकेको छैन। राज्यको नेतृत्व तहमा बस्नेहरू नै गलत आचरणमा लाग्दा यसले राष्ट्रिय राजनीतिमा समग्र मुलुकमा कस्तो प्रभाव पारिरहेको छ? अझ भनौँ, नेतृत्वको खराब आचरण र जीवनशैलीले पार्टी पङ्क्ति र कार्यकर्तामा कस्तो प्रभाव पारिरहेको छ? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि नेकपाका केन्द्रीय सदस्य एवं युवा नेता लेखनाथ न्यौपाने अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। न्यौपानेज्यू, हजुर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर, धन्यवाद। यो दसैँ लगायतका चाडपर्व र कम्युनिस्ट पार्टी बिचको साइनो चाहिँ कस्तो हुन्छ? ठिकै हो, यो सन्दर्भ जुटे जोडिएकै छ। नेपालमा विभिन्न प्रकृतिका चाडपर्वहरू हामी मनाउँछौँ, र अहिले हामी जुन सन्दर्भमा छौँ दसैँ तिहार भनेर, यी चाहिँ खासमा धार्मिक पर्वहरू हुन्। हिन्दू धर्मलाई अवलम्बन गर्ने जनसमुदायहरूले मनाउने पर्व हो। अब हाम्रोमा धेरै जनसङ्ख्या हिन्दू धर्म मान्ने भएको हुनाले समाज अलिकति प्रभावित हुने, अलिकति चर्चा राष्ट्रिय स्तरमा हुने र समाजका सबै आयामहरू त्योबाट प्रभावित हुने चाहिँ हुन्छन्। तर ती धार्मिक पर्वहरूलाई शुभकामना व्यक्त गर्ने त जरुर हुँदैन। हामी सबै धर्मका पर्वहरूलाई शुभकामना व्यक्त गर्छौँ, होइन? हामी ईद मुबारक भन्छौँ, होइन, ह्याप्पी क्रिसमस डे भन्छौँ, त्यसै गरी ह्याप्पी दसैँसम्म चाहिँ कि कम्युनिस्टहरूले भन्छन् नै भन्नुपर्छ। तर अब यो दुर्गा माताको चाहिँ प्रसाद ग्रहण गर्ने, पूजा गर्ने अनि तिनले दिएको आशीर्वादबाट चाहिँ पुरै अब उमो लागिन्छ भनेर डुब्ने चाहिँ कम्युनिस्टहरूले मानेको दर्शनसँग मेल खाँदैन भन्ने मेरो बुझाइ छ। अलि ढुङ्गी हुँदै गयो कम्युनिस्ट भित्रका नेतृत्वहरूमा, अझ भन्नुहोस् अधिकांशमा। तपाईँले हिजो एउटा फेसबुकमा स्ट्याटस मैले हेरिरहेको थिएँ, कम्युनिस्टहरूका गम्भीर आन्तरिक समस्याहरू दुर्गा माताले हल गरिदिने भएर त होला नि, कम्युनिस्टहरूले उनको प्रसाद अक्षता जमरा लगाई बक्सने गरेको भनेर शब्द पुरै दरबारी शब्द प्रयोग गर्नुभएको थियो कि त्यस्तै हो अहिले कम्युनिस्टहरूमा? होइन, मैले मेरो भनाइ कहाँ छ भने, हामीले जे नीति निर्धारण गरेका छौँ, हामी जुन दर्शनबाट प्रेरित छौँ, जुन दर्शनलाई हामी जीवन दर्शन ठान्दछौँ, त्यो अनुकूल चाहिँ दैनिक व्यवहार हामीले बिताउन सकेनौँ भने हामी ढोङ्गी हुन्छौँ एउटा कुरो। हजुर हजुर, कम्युनिस्टहरूले भनेको त प्रमाणित भएको, देखिएको, अनुभव गर्न सक्ने वस्तुप्रति हो नि विश्वास गर्ने। अप्रमाणित, अनुभव गर्न नसकिने, नदेखिएको वस्तुप्रति विश्वास गर्ने चाहिँ त्यो भौतिकवाद होइन, त्यो आध्यात्मिकवाद हो। त्यसो त हामी नदेखिएका, अप्रमाणित र चाहिँ अनुभव गर्न नसक्ने वस्तुहरूमा हामी विश्वास गर्दै जान्छौँ भने हामी भौतिकवादी कसरी हुन्छौँ भनेर मैले एउटा प्रश्न त्यताबाट उठाएको। दोस्रो, आजको जीवनमा हामीले हेर्ने हो भने हिजो गलत भनिएका परम्पराहरू, हिजो गरम भन्ने गलत भनिएका शासन प्रणालीहरू, हिजो गलत भनिएका दिन र दैनिकीहरू शासक किय चाहिँ ठाउँमा बस्नेहरूले जे अवलम्बन गरेका थिए, आज हामी त्यही गर्छौँ भने हाम्रो त सोच्ने तरिका र काम गर्ने तरिका त परिवर्तन भएन। हिजो राजाले चाहिँ बोलाएर दरबारमा टिको लगाइदिन्थे, आज चाहिँ कम्युनिस्ट आन्दोलनबाट आउनुभएको राष्ट्रपतिले पनि त्यही शैलीमा बोलाएर टिका लगाइदिनुहुन्थ्यो। नेतृत्वमा गम्भीर नैतिक संकट देखिँदै गएको छ, होइन, यो स्वीकार्न सकिन्छ? मैले त्यही भनेको, हजुर, नेता कार्यकर्ताको बिचको सम्बन्ध भनेको त्यो वैचारिक सम्बन्ध हो, त्यो राजनीतिक सम्बन्ध हो। त्यो विचार र राजनीतिले हामीलाई सम्बन्धित बनाउँथेन भने कञ्चनपुरको एउटा पब्लिकले ढाबाको एउटा पब्लिकलाई चिन्ने सम्बन्धहरूको पनि जोड्थेन। हामीलाई त विचारले जोडेको हो नि,
हामीलाई त सिद्धान्तले जोडेको हो, त्यो विचार र सिद्धान्तले जोडेको चाहिँ सम्बन्धलाई त्यही स्तरमा कायम राख्नुपर्छ। त्यहाँ चाहिँ टिका लगाइदिने, आशीर्वाद दिने, यो त चाहिँ परम्परा चाहिँ गलत परम्परा अब हामीले जबरजस्त भित्राएका छौँ, जसको कारणले गर्दा हामीलाई चाहिँ स्कुल गरिराखेको छ। त्यही विषयमा अझ स्पष्ट पारिदिनु होला, जस्तो अब राष्ट्रपतिज्यू प्रधानमन्त्रीज्यूले अब एकदम राजर्षी शैलीमा लाइन लगाएर सर्वसाना टिका लगाइदिने जुन चलन यसरी बस्यो, पहिला दरबारीय शैलीमा जुन हुने गरेको थियो त्यो निरन्तरता नै कायम भयो यत्रो सङ्घर्षपछि प्राप्त गरेको, हुन त यसको एउटा सांस्कृतिक पाठ हो, यसको आफ्नो महत्त्व पनि होला। तपाईँले अघि पनि भन्नुभयो कम्युनिस्टले चाहिँ यसलाई कसरी लिने भन्ने कुरा अर्थ राख्छ भन्नुभयो, यो बिचमा यो जुन हिजो अथवा पछिल्ला वर्षहरूमा हुँदै आएछ यो टिका लगाइदिने शैली, यसलाई चाहिँ कसरी लिन सकिन्छ? होइन, मैले भने नि यो दुईटा कोणबाट, एउटा राजनीति पार्टीहरूले विभिन्न दर्शनबाट प्रेरित हुन्छन्, कम्युनिस्ट पार्टी भौतिकवादी दर्शनबाट प्रेरित हुने राजनीति संस्था भएको हुनाले त्यो प्रेरित हुने प्रक्रिया जीवन व्यवहार र दैनिकमा देखिनुपर्छ। मैले भनेको अघि नै भने अप्रमाणित चिजहरू अब नदेखिएका वस्तुहरूप्रति विश्वास गर्ने भन्नुको अर्थ हामी भौतिकवाद मान्दैनौँ, हामी कम्युनिस्ट होइनौँ भनेर सन्देश दिन खोजेको अर्थमा हामी व्याख्या गर्न सक्छौँ एकातिर। त्यसो गर्दा आजको नेकपाको नेतृत्वमा बनेको सरकारका प्रधानमन्त्री अथवा त्यही पृष्ठभूमिबाट जाने जानुभएको, अहिले चाहिँ यद्यपि राजनीतिक उहाँको जिम्मेवारी होइन होला, तर त्यही पृष्ठभूमिबाट जानुभएको राष्ट्रपतिले त्यो दर्शन नमान्नु भएको हो, अथवा उहाँका चाहिँ टिका लाउन जाने जति पनि साथीहरू छन्, आशीर्वाद थाप्न जाने जति पनि साथीहरू छन् कम्युनिस्ट पृष्ठभूमिबाट आएका, उहाँहरूले चाहिँ अब भौतिकवाद त्यागेर हामी कम्युनिस्ट होइनौँ भनेर परिचय दिन खोज्नुभएको हो भन्ने सन्दर्भमा एउटा बहस उठाउनुपर्छ एकातिर। अब अर्कोतिर तपाईँले यो पार्टीगत र दर्शनसँग छोडेर अर्को कुराकानी उठाउने हो भने, संस्कृति भनेको चाहिँ त्यसलाई अगाडि बढाउने र प्रगतिशील दिशातिर लैजाने हो, पछाडि फर्काउने होइन। त्यसै भएर परम्परागत संस्कृतिमा भएका कयौँ चाहिँ संरक्षण गर्नुपर्ने चिजहरू कम्युनिस्ट नेता कार्यकर्ता र कम्युनिस्टको नेतृत्वमा भएको सरकारले त्यसलाई संरक्षण गर्नका निम्ति लाग्छन् नै, तर आफै त्यो चाहिँ टुपीदेखि पैतालासम्म चाहिँ त्यो संस्कृतिमा डुब्ने कुरो चाहिँ फेरि परम्परावादी हुने कुरो, त्यो पनि मिल्दैन। दोस्रो कुरो, तेस्रो कुरो, त्यसले दिने सन्देश के हो त भन्दा, तपाईँको चाहिँ ठुलाहरू माथि बस्ने, सानाहरू तल घोडा टेकेर बस्ने, ठुलाले टिका लगाइदिने, आशीर्वाद लिने, सानाले थाप्ने भन्ने परम्परा, यो सामन्ती परम्परा, यो झन् मिल्दैन। यो कोणबाट उहाँहरूले जे गरिराख्नु भएको छ यसले सकारात्मक दिशा पनि दिँदैन, यसले कम्युनिस्ट आन्दोलन सङ्गठित पनि गर्दैन, यसले चाहिँ हामी कम्युनिस्ट हौँ भनेर चाहिँ तपाईँको सार्वजनिक हिसाबले बोल्ने नैतिक हैसियत पनि राख्दैन जस्तो लाग्छ मलाई। जस्तो अब नेतृत्वमा जुन किसिमको अहिले तपाईँले पनि भनिरहनु भएको छ, जुन सांस्कृतिक विचलन देखिएको छ, नैतिक आचरणमा जुन समस्या देखिएको छ, भौतिक सुखचल असाध्यै धेरै उपभोगवादी जुन नेतृत्वमा त्यो आचरण देखिएको छ, यसले समग्र कम्युनिस्ट आन्दोलन जुन हुन त अब हाम्रो देशमा भएको यो कम्युनिस्ट शासन त यो शासनै होइन भन्ने किसिमको बहस पनि भइरहेछ, तर कतातर्फ लैजाँदैछ? होइन, यो कम्युनिस्ट शासन त हुँदै होइन, यसमा कुनै दुविधा पाल्नै हुँदैन। यो कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको एउटा सरकार हो, त्यसो भएर यो सरकारको तहमा कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकारकै तहमा मात्रै हामीले बुझ्नुपर्छ, त्यहाँभन्दा बढी बुझ्दै पनि बर्बाद हुन्छ भन्ने एउटा विषयवस्तु म सुरुमै स्पष्ट पार्न चाहन्छु। दोस्रो कुरो चाहिँ हामीले बुझ्ने कुरो कस्तो हुन्छ भन्नुहोला भने, हामी के उद्देश्यबाट पार्टीमा लाग्छौँ, के उद्देश्यबाट संवैधानिक जिम्मेवारीहरूमा पुग्छौँ, के उद्देश्यबाट हामी जननिर्वाचित हुन्छौँ भन्ने विषयवस्तु चाहिँ यो निकै महत्त्वपूर्ण कुरो रहेछ। हाम्रोमा कम्युनिस्ट पार्टी पनि भयो, अरू राजनीतिक पार्टीहरू, समाजका अरू आयामहरू पनि आजको दुनियाँमा आजको चाहिँ दिनमा हेर्ने हो भने नैतिकताको प्रश्न सबैतिर गम्भीर ढङ्गबाट उठेको म देख्छु। त्यो तपाईँ शिक्षा क्षेत्रमा हेर्नुहोस्, माथि चाहिँ विश्व स्कुलसम्म शिक्षकहरूको आलोचना यति केन्द्रित छ, तपाईँ चाहिँ सार्वजनिक चाहिँ व्यवसाय गर्नेदेखि लिएर चाहिँ संस्थान चलाउनेहरूको कुराकानी गर्नुहोस्, नैतिकताको प्रश्नमा यति चाहिँ आलोचना केन्द्रित भएको छ। प्रशासन हेर्नुहोस्, सुरक्षा निकाय हेर्नुहोस्, राजनीतिक क्षेत्र त धन चाहिँ केन्द्र हुने नै भइहाल्यो आलोचनाको। यसको कारण चाहिँ उसले जे नीति घोषित गरेको छ त्यो अनुकूल काम गरेन भनेर निष्कर्ष निकाल्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो राजनीतिको कुराकानी गर्ने हो भने या कम्युनिस्ट पार्टीको कुराकानी गर्ने हो भने, राजनीतिमा प्राप्तिको गुन्जायस हुँदैन, त्यहाँ त्याग गर्ने हो, उदाहरण प्रस्तुत गर्ने हो, एउटा आदर्श उभ्याउने हो र त्यो आदर्शमा अरू लाखौँ मान्छेहरूलाई चाहिँ प्रेरित गर्ने हो चाहिँ त्यो राजनीतिमा लाग्नका निम्ति। तर हाम्रोमा के भयो भने,
राजनीतिमा प्राप्तिको उद्देश्य भनीभूत भयो र प्राप्तिको उद्देश्यबाट मान्छेहरू राजनीतिमा पस्ने पद प्राप्त गर्ने र त्यो पद मार्फत चाहिँ व्यक्तिगत स्वार्थका निम्ति दोहन गर्ने जो चाहिँ परम्परा हामीले स्थापित गरिराखेका छौँ, सङ्गठित गरिराखेका छौँ, सघन बनाइराखेका छौँ, यो कारणले राजनीति अलिकति बढी आलोचनाको केन्द्रमा छ। त्योबाट कम्युनिस्ट आन्दोलन मुक्त हुनुपर्ने, बुर्जुवा राजनीति त्योबाट मुक्त हुन धेरै जरुरी छैन, तर कम्युनिस्ट राजनीति जो आधारभूत तहका जनताहरूको नेतृत्व र प्रतित्व गर्नका निम्ति निर्माण गरिएको हुन्छ, त्यो पनि त्यही प्राप्तिको चाहिँ तपाईँको चाहिँ अब टुकुजामा चाहिँ पौडी खेल्न थालेपछि पहिचानको सङ्कट आज कम्युनिस्ट पार्टीहरूमा म देख्छु। यो पूर्व सभामुख कृष्णबहादुर मरा प्रविधि पार्टीमा निकै हाबी छ भन्छन् नि मान्छेहरू। होइन, अब यो म व्यक्तिगत हिसाबले म धेरै टिप्पणी गर्न चाहन्न, मैले त्यो विषयमा कहीँ टिप्पणी गरेको पनि छैन। तर एउटा कुरो चाहिँ पक्का के हो भने हामीले जब वैचारिक र चाहिँ तपाईँको चाहिँ सैद्धान्तिक काम गर्दैनौँ, त्यो कामका निम्ति समय छुट्याउँदैनौँ, त्यो काम पार्टीको चाहिँ शीर्ष स्थानमा राख्दैनौँ र हरेक चाहिँ नेता कार्यकर्ताहरूलाई त्यो वैचारिक र त्यो सांस्कृतिक कसीमा घोटेर हामी दैनिक निगरानीमा राख्दैनौँ भने यस्ता दुर्घटनाहरू तलदेखि माथिसम्म दोहोरिराख्छन्। यो पार्टीले आज होइन पहिलादेखि हामीले उठाइराखेका छौँ, सांस्कृतिक र वैचारिक पक्ष बलियो नबनाइकन यस्ता दुर्घटनाबाट कोही पनि बच्न सक्दैन, बचिँदैन। त्यस कारण प्रायोरिटीका साथ सांस्कृतिक काम गर्नु पर्यो, प्रायोरिटीका साथ वैचारिक काम गर्नु पर्यो र त्यो सांस्कृतिक वैचारिक कामले नेता कार्यकर्तालाई प्रशिक्षित गर्नु पर्यो। त्यसो भयो भने यी दुर्घटनाहरू हामीले दूर गर्न सक्छौँ। यस्ता गलत प्रविधिले पार्टीमा नजरअन्दाज गर्ने र अनुशासन पनि अनुशासनको कारवाही पितल हुने अथवा अनुशासन नै कार्यान्वयनमा अनुशासन नै लागू हुन नसक्ने पार्टीमा यो पनि समस्या होला। होइन, एकदमै यहाँ कुरो के छ भने मैले अघि भने विचार र संस्कृतिको कुराकानी गरेँ। विचार र संस्कृति निर्माणका चाहिँ विभिन्न आयामहरू हुन्छन्, त्यो मध्येको एउटा आयाम भनेको पार्टीभित्र आलोचना गर्ने हो। देखिएका विषयवस्तुहरू, जे कमजोरीहरू होइन सार्वजनिक टिप्पणी भएका विषयवस्तुहरूको बारेमा आलोचना गर्ने हो। तर आलोचना गर्दै नगर्ने, कसैले आलोचना गर्यो भने त्यसलाई दुश्मनीपूर्ण ढङ्गबाट हेर्ने र उसलाई किनारा लगाइदिने, धकलिदिने, छेउमा पुर्याइदिने र एक हिसाबले चाहिँ उसले प्राप्त गरिराखेको जिम्मेवारी होइन उसले चाहिँ खेलिराखेको भूमिका उसको इतिहासै सिद्ध्याइदिने परम्परामा हामी कहीँ न कहीँ गयौँ, गएकै छौँ। त्यसो गर्दा गलत चिजहरू सङ्गठित हुने, गलत चिजहरू चाहिँ सार्वजनिक हुने, जसको कारणले व्यक्ति मात्रै होइन त्यो गलत चाहिँ संस्कृतिले चाहिँ पार्टी आन्दोलनलाई नकारात्मक प्रभाव पार्ने चाहिँ प्रक्रिया अगाडि बढेकै छ। यो उहाँको नैतिक आचरणमा व्यक्तिले गर्ने कमजोरी व्यक्तिको मात्रै हुँदैन चाहिँ कम्युनिस्ट आन्दोलनमा, अझ शीर्ष तहमा भएका कमजोरीहरूले समग्र चाहिँ तपाईँको पार्टी आन्दोलनलाई, समग्र पब्लिकहरूले पार्टीलाई बुझ्ने सन्दर्भमा, तपाईँको चाहिँ कार्यकर्ताहरूले नेतालाई बुझ्ने सन्दर्भमा चाहिँ एउटा ठुलो नैतिक सङ्कट पैदा हुन्छ यस्ता घटनाहरूले। यो पार्टीमा तपाईँ जिम्मेवार पदमै हुनुहुन्छ, तपाईँ चाहिँ सूचनामा पनि चाहिँ खेलिरहनु भएको छ, जस्तो यो केसमा उहाँको नैतिक आचरणमा समस्या त देखियो नै, कहीँ न कहीँ अघि तपाईँले पनि भन्नुभयो उहाँलाई सिद्ध्याउने खेल पार्टीमा भएको भन्ने आशंकाहरू पनि बढाएका छन्, के लाग्छ तपाईँलाई? मैले यसलाई भौतिक हिसाबले पुष्टि गर्न त म सक्दिनँ, तर कस्तो हुन्छ भन्नुहोला भने यो पैसा कमाउने राजनीति हुन्छ नि, पैसा कमाउने राजनीतिमा चाहिँ सबभन्दा माथिल्लो माथिल्लो चाहिँ पद आवश्यकता हुँदो रहेछ, त्यो भयो भने धेरै पैसा कमाइँदो रहेछ। म देखिएकै छ अब नेताहरूका त्यो जिम्मा पाउने चाहिँ कार्यकर्ताहरूकै पनि जीवनशैली, दैनिकी बच्चाहरूको चाहिँ पढाइ, उनीहरूको चाहिँ खर्चको चाहिँ प्रक्रिया, त्यो सबै चाहिँ हेर्दाखेरि यो पैसा कमाउने राजनीतिमा ठुल्ठुला पदहरू चाहिने रहेछ। ठुल्ठुलो पदमा आफू जाँदाखेरि पैसा कमाइन्छ, अरू गयो भने उसले भगुर्यो, त्यस कारण उसलाई त्यो पदबाट कसरी चाहिँ बर्खास्त गर्ने, त्यसलाई कसरी तल झार्ने र म या मेरो चाहिँ आफन्त त्यहाँ कसरी पुर्याउने भन्ने खेल त यो राजनीतिमा हुन्छ नै। अब मरा कमरेडको सन्दर्भमा कति भयो म ठ्याक्कै भन्न सक्दिनँ भौतिक हिसाबले प्रमाण जुटाएर, तर यसको चाहिँ सैद्धान्तिक पक्षलाई हेर्ने हो भने यो कुरो अनिवार्य अहिलेको राजनीतिभित्र प्रवेश हुने खेलिने तत्त्व हो भन्ने म मान्छु। भनेको कहीँ न कहीँ सिद्ध्याउने खेल चाहिँ भएको हो पार्टीभित्र पनि हुन्छ, त्यो हुन्छ नै, त्यो हुन्छ। तपाईँको कस्तो हुन्छ भने व्यक्तिगत हिसाबले कसले गर्यो कसले गरेन म जान्दिनँ, मैले धेरै बढी त्यता चासो दिएको पनि छैन यो विषयमा, तर यो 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 मैले भने नि सम्पत्ति कमाउने राजनीतिमा यस्तो खेल हुन्छ। यो आशंका चाहिँ पूर्व माओवादी कि पूर्व एमाले तर्फ होइन, मैले त्यसरी ठ्याक्कै मसिनोसँग यो विषयवस्तु अध्ययन मैले सैद्धान्तिक अवधारणा मात्रै कुराकानी गरेको हो। मसिनोसँग कसले कसरी खेल्यो, कसले चाहिँ अब विषयवस्तु सार्वजनिक गर्यो भन्ने मैले अहिले सक्दिनँ भन्न, त्यो धेरै बढी अध्ययन नगरिकन भन्दा उताउलो पनि होला, पूर्वाग्रह पनि होला। तर आधारभूत हिसाबले कमजोरी भएको थियो, तर त्यो आधारभूत हिसाबले भएको कमजोरीलाई कसैले त्यो एम्बुसमा पारेर
अब एकै चाहिँ सेकेन्डमा सिद्धिएको स्थिति त देखिन्छ नि त. एम्बुसमा परेको विषयवस्तु चाहिँ त्यो प्रष्टै छ जस्तो लाग्छ मलाई. यो यसले कस्तो असर पर्छ पार्टीमा? होइन, अब यहाँ कस्तो हुन्छ भने हाम्रोमा हामीले केही त्यहाँदेखि स्कुल चलाउन सकेका छैनौँ, केही संस्था चलाउन सकेका छैनौँ कि. व्यक्तिले कमजोरी गर्छन्, संसारभरि गर्छन्, कम्युनिस्ट आन्दोलनभित्र पनि गर्छन्, गैर कम्युनिस्ट आन्दोलनमा त झन गर्छन्. तर अब कस्तो हुन्छ भने व्यक्तिले गरेका कमजोरीहरू संस्थाले नैतिक हिसाबले लिनुपर्ने जिम्मा कति हो र भौतिक हिसाबले लिनुपर्ने जिम्मा कति हो भन्ने चाहिँ महत्त्वको कुरो हुन्छ. व्यक्तिले जिम्मा गर्छ, कोही व्यक्तिलाई त्यो कमजोरी गर भनेर संस्थागत हिसाबले निर्णय गरेर त्यो व्यक्तिलाई परिचालित गरेको त हुँदैन संस्थाले. हजुर हजुर, त्यस्तो त हुँदैन. त्यो व्यक्तिले गरेको चाहिँ जिम्मा हो. त्यस कारण व्यक्तिलाई कारवाही गरिसकेपछि, व्यक्तिलाई कानुनी कठघरामा उभिसकेपछि अब त्यसलाई बढी तन्काउनु हुँदैन भन्ने कल्चरमा हामी कल्चराइज भइसकेका छैनौँ. त्यसो गर्दा माओवाद मतलब हिजोको माओवादी या अहिलेको नेकपाले चाहिँ यस्ता काम गर्यो भनेर विरोधीहरूले चाहिँ राजनीति गर्ने हतियारको रूपमा प्रयोग गर्छौँ. पार्टीभित्रकै शक्ति सन्तुलन विभिन्न ढङ्गबाट विकसित भइराखेको हुन्छ. केही कोणबाट चाहिँ हामी फलानु समूहको चाहिँ नेताले यो समूहले यसो गर्यो भन्छौँ. त्यो कुरो गलत छ कि व्यक्तिले कमजोरी गर्छ. यसको यसको निष्कर्ष चाहिँ नेउपानेजी हो जस्तो उहाँ नैतिक रूपमा पनि कहीँ न कहीँ उहाँ चाहिँ गलत साबित हुनुभयो, उहाँको चाहिँ त्यो पुष्टि पनि भयो र पार्टीले सिद्ध पार्टीमा अलिकति उहाँलाई सिद्ध्याउने खेल पनि भएको चाहिँ छ भन्ने कुरा निष्कर्ष चाहिँ निकाल्न सक्छौँ हामी. होइन, त्यसलाई के गर्नुपर्छ भने मेरो कुरो फेरि पनि प्रश्न छ. आधारभूत कुरो चाहिँ आन्तरिक पक्ष निर्णायक हुन्छ र आन्तरिक पक्षकै कारणले यो दुर्घटना भयो भनेर हामीले मान्नुपर्छ. हजुर हजुर, अन्त बाहिरतिर खोजेर अर्कालाई चाहिँ आरोप लगाएर अर्कालाई प्रकार रूप लगाएर योबाट हामी उम गर्न सक्दैनौँ. यो वस्तु विकास र विघटनको चाहिँ मुख्य पक्ष आन्तरिक हुन्छ भनेर विज्ञानले प्रमाणित गरेको विषय हो. त्यस कारण यी कमजोरीहरू मुख्यतः आन्तरिक कमजोरीकै कारणले सार्वजनिक भए, त्यस कारण उहाँ कारवाहीको भागीदार हुनुभयो. तर सहायक कारण चाहिँ बाहिर मतलब समाजमा या मिडियामा या पार्टीभित्र पनि हुन सक्छन् भन्ने विषयवस्तु मैले राखेँ. नेपालीज्यू, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ. अब हामी ब्रेकतर्फ जाँदैछौँ. ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ. कृपया टेलिफोन सम्पर्कमा छोटो समयको लागि रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु. कार्यक्रममा अहिलेलाई भने छोटो ब्रेक. ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ. कार्यक्रममा आज हामीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता लेखनाथ नेउपानेसँग कुराकानी गरिरहेका छौँ. नेउपानेजी, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा. हजुर हजुर, धन्यवाद. धेरै श्रोताले प्रश्न भन्नु भएको छ. मेरा पनि केही संक्षित मेरा पनि केही प्रश्नहरू बाँकी नै छन्. संक्षित जवाबको अपेक्षा गर्छु तपाईँसँग. अब चाहिँ जस्तो अब यो पछिल्लो समयमा सुशासन आर्थिक समृद्धिका ठुला ठुला रटानहरू लगाइरहेको छन् मैले सुरुमा पनि भने, तर त्यो किसिमको दिशामा अगाडि बढ्न सकिरहेको छैन. पारदर्शिता भयो, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू, सुशासन जस्ता कुराहरूमा देखिने गरी सरकार अलिकति खरो रूपमा प्रस्तुत हुन सकिरहेको छैन. भनाई एकातिर, गराई एकातिर, दुई तिहाईको सरकार, जनतामा निराशा चाहिँ बढ्दैछ. होइन, यो कुरो सही हो कि अपेक्षा असाध्य धेरै चुलिएका र त्यो अनुकूल काम गर्न नसक्दा जनतामा, कार्यकर्तामा र पार्टीकै लोकप्रियतामा पनि निराशा पैदा भइराखेकै हो. त्यो वस्तुगत हिसाबले सबैले देखिएको विषयवस्तु हो. यसको एउटा चाहिँ परम्परागत काम गर्ने शैली तरिका संरचनाहरू हामीसँग छन्, त्यो त्यो अपेक्षालाई पुरा गर्नका निम्ति बाधक देख्छु मैले एउटा कोणबाट. त्यस कारण परम्परागत चाहिने संरचनाहरू, त्यसको काम गर्ने शैलीहरू हामीले परिवर्तन गरेनौँ भने यो अपेक्षा, मेरो विचारमा यो अपेक्षा पुरा गर्ने गति यस्तै हुन्छ, यहाँभन्दा धेरै बढ्दैन एकातिर. अब अर्कोतिर शुद्धिकरण र पारदर्शिता सबभन्दा पहिला चाहिँ राज्य सञ्चालन गर्ने पार्टीभित्रबाट चाहिँ सुरुवात गर्नुपर्छ, पार्टीको माथिल्लो तहबाट सुरुवात गर्नुपर्छ, त्यसपछि राज्यका विभिन्न निकायहरूबाट सुरुवात गर्नुपर्छ, ताकि जनताले अब काम चाहिँ भयो है, आफै भित्रबाट शुद्धिकरणको प्रक्रिया सुरुवात भयो भन्ने एउटा सन्देश प्रवाह हुन्छ र त्यसले सही ट्र्याकमा विषयवस्तुलाई अगाडि लैजान्छ. तर हामी के गरिराखेका छौँ भने परम्परागत चाहिँ संरचनाहरू परिवर्तन गर्नतिर लागेका छैनौँ, अपेक्षा बाँडिराखेका छौँ. हामी आफै भित्र समस्या पैदा भए अपारदर्शिताको होइन अवलम्बनका भने त्यसलाई चाहिँ अब तपाईँका कयौँ ठाउँमा आफन्तहरू पऱ्यो भने, आफ्ना गुटका मान्छे पऱ्यो भने, माथिल्लो तहका पऱ्यो भने आँखा चिम्लिदिन्छौँ, जसको कारणले गर्दा नकारात्मक दिशातिर लैजानको निम्ति थप प्रेरित गरेको छ भन्ने म ठान्छु. दलीय व्यवस्था हाबी भएको मुलुकमा हामी जस्तो हाम्रो जस्तो देशमा सबै कुरा दलले नै निर्धारण गर्ने भइसकेपछि शुद्धिकरण र पारदर्शिताको जुन हामी अपेक्षा गर्छौँ, जुन सपना देख्छौँ, त्यो चाहिँ सम्भव छ अहिलेको नेतृत्वबाट सुरु गर्ने गरी? होइन, अब दलीय व्यवस्थामा दलहरूले आफूलाई शुद्धिकरण गरेनन् भने मतदाताहरूले दल फेर्ने प्रक्रिया पनि सुरुवात भएकै छ. फेरि
यो कुरो पनि हामीले सकारात्मक सन्देशकै रूपमा बुझ्नुपर्छ। दल सीमित हुने र उनीहरूले बदमासी गरिराख्ने, पारदर्शी नहुने, जनताको अपेक्षा पुरा गर्नका निम्ति अब काम खाच्ने चित्तबुद्ध ढङ्गबाट नगर्ने हो भने जब मतदाताहरूले चाहिँ दल बनाउँछन्, दल फेर्छन् र चाहिँ परम्परागत दलहरूलाई चाहिँ साइड लगाउँछन्। त्यसकारण अलिकति अगाडि जाने हो, अलिकति काम गर्ने हो, अलिकति जीवन, पार्टीको जीवन, दलको जीवन लामो बनाउने हो भने आफै भित्रबाट पारदर्शिताको प्रक्रिया दलहरूले सुरुवात गर्नुपर्छ। अब केही श्रोताका प्रश्नतर्फ लिएर जान चाहे तपाईँलाई मैले। सन्तोष खतिवडाले सोध्नु भएको छ खोर्साने मोरङबाट, पार्टीको गलत प्रवृत्ति यति धेरै थाहा हुँदाहुँदै पनि तपाईँहरू जस्ता युवा नेताहरू कि त पार्टी विरुद्ध लड्न सक्नु पर्यो कि त पार्टी छाड्न पर्यो, किन यस्तो दुर्दशा भनेर सोध्नु भएको छ। होइन, यो कुरो कस्तो हुन्छ भने लड्न त लडिराखिएकै छ, नलडेको भन्ने होइन। अब अहिले चाहिँ बन्दुकै बोकेर लड्ने स्थिति छैन भनेर नलडिएको हो, त्योभन्दा बाहेक बाँकी लड्न छोडिएको छैन। केही समय चाहिँ पार्टी छोड्ने होइन कि पार्टीभित्रै बसेर गलत चाहिने प्रवृत्तिका विरुद्ध, अपारदर्शिताका विरुद्ध, गलत चाहिने तपाईँको संस्कृतिका विरुद्ध चाहिँ लड्नुपर्छ। हामी लडिराखेका छौँ, तपाईँहरूको चाहिँ सङ्गठित सहयोग चाहिन्छ भन्ने म तपाईँलाई विनम्रतापूर्वक आग्रह गर्छु। जोगेन्द्र प्रसाद लामिछानेले धनकुटाबाट सोध्नु भएको छ, पछिल्लो समय पार्टीमा कम्युनिस्ट दर्शन बाँकी छैन भन्नुभयो तपाईँले जस्ता, फेरि तपाईँ नै केन्द्रित सोध्नु भएको छ उहाँले पनि प्रश्नहरू, तपाईँले जस्ता युवा नेताहरू बारम्बार चाहिँ पार्टीभित्रको गलत प्रवृत्ति उठाउने हो भने तपाईँलाई नै नेतृत्वले पाखा लगाइदिन सक्ने अवस्था छ, तपाईँ आफ्नै पद के हो भन्ने अवस्था छ, यस्तो अवस्थामा कसरी आवाज उठाउनु होला र भनेर सोध्नु भएको छ। ठिकै हो, त्यो तपाईँले भनेको अहिलेको संशय त्यो बाँकी छ, पार्टीभित्र दर्शनै हरायो होइन, पार्टीका चाहिँ नीति निर्माणको तहमा बस्ने हामी अगुवाहरूले दर्शन छोड्दै गयौँ र त्यो दर्शनबाट कार्यकर्ताहरूलाई प्रशिक्षित गर्ने, स्कुलिङ गर्ने प्रक्रिया पनि हामीले कमजोर बनाउँदै गयौँ, त्यसकारण दर्शनै छैन कि भन्ने तहमा हामीले प्रश्न उठाइराखेका छौँ, त्यो ठिकै छ जस्तो लाग्छ मलाई। अब यो बस र पद एकैचोटि प्राप्त हुँदैन, कि बहस प्राप्त हुन्छ कि पद प्राप्त हुन्छ। अहिले चाहिँ पद होइन, बहसलाई चाहिँ केन्द्रित गरौँ भन्ने छ। बहस गर्दा पद गयो भने धेरै रोइ कराई गराउनु गर्नु पर्दैन भन्ने तहमा चाहिँ म र म जस्ता युवाहरूको बुझाइ छ भन्ने साथीहरूले बुझ्नु पर्ला। बलभद्र आचार्यले झापाबाट, प्रकाश थापाले धापाखेलबाट एउटै आशयको प्रश्न छ उहाँहरूको, पहिला पुष्पकमल दाहालले सुकिला मुकिला विरुद्ध लड्न साह्रै गाह्रो भयो भनेर भन्नुहुन्थ्यो, अहिले उहाँहरू आफै सुकिला मुकिलामा परिवर्तन हुनुभएको छ, उहाँहरूलाई परिवर्तन गराउनु चाहिँ जनतालाई गाह्रो भयो सुन्नु भएको छ उहाँले। होइन, यो दुनियाँभरिको ट्रेन्ड चाहिँ हामीले बेहोरिराखेका छौँ। राजनीतिक परिवर्तन भन्दा अगाडि जुन शक्ति अग्रगामी हुन्छ, राजनीतिक परिवर्तन पछाडि त्यही भित्रको एउटा पङ्क्ति चाहिँ यथास्थितिवादी हुँदोरहेछ। राजनीतिक परिवर्तनभन्दा अगाडि जो आन्दोलनको अवधि हुन्छ, त्यति बेला एउटा पङ्क्ति जुन वर्गीय धरातलमा टेकेको हुन्छ, त्यही वर्गीय धरातलमा टेकेको पङ्क्ति आन्दोलन पछाडि पद प्राप्त गरिसकेपछि उसको वर्ग उत्थान हुँदो रहेछ। यो संसारभरिको ट्रेन हामीले देख्यौँ। अब पार्टीले संस्थागत हिसाबले यो दुईवटा ट्रेनहरूलाई कसरी ट्रिट गर्छ भन्ने विषयवस्तु चाहिँ निर्णायक थियो, हुन्थ्यो, तर हाम्रो चाहिँ यो उपचारको प्रक्रिया चाहिँ कमजोर भयो, धिमा भयो र ठिक ढङ्गको चाहिँ हामीले उपचारको प्रक्रिया समात्न नसकेको हुनाले त्यो गलत ट्रेन चाहिँ अलिकति सङ्गठित भएको देखिन्छ। त्यसलाई नियन्त्रण गर्ने र त्यसलाई पराजित गर्न सकिन्छ हामी लाग्ने भने। छोरामणि भट्टराईले मोरङबाट, मुकुन्द प्रसाद अधिकारीले गोठटारबाट सोध्नुहुन्छ, कम्युनिस्ट नेताहरू असाध्यै धेरै भौतिकवादी भए, माओ र लेनिनको नाम बेचेर नेपालमा सामन्तवादकै पक्ष पोषण भइरहेको पाइन्छ, यसको विरुद्ध युवा नेता बोल्न चाहिँ किन चुकेको भने सोध्नु भएको छ उहाँहरूले। बोल्न त चुकेकै छैन, अब बोल्ने भनेर त्यत्तिकै चाहिँ नि अब तपाईँको चाहिँ नानी यहाँ दाल जस्तो गरी बोलेर त भएन। तर विषय के छ भन्नु होला भने भौतिकवादी दर्शनको कोणबाट भौतिकवादी भइदिएको भए यो हालतहरू हुन्थेन, तर उपभोक्ता कोणबाट भौतिकवादी भए सायद तपाईँको आशय पनि त्यही होला जस्तो मैले बुझ्छु। यो उपभोक्तावादी भौतिकवाद चाहिँ हामीभित्र अलिकति बढी सङ्गठित भएकै हो, त्यो पनि आफ्ना निम्ति, आफन्तका निम्ति, मेरा निम्ति, मेरो चाहिँ पछिल्लो पुस्तासम्मलाई व्यवस्थित गर्नुपर्छ भन्ने, जब चाहिँ राजनीतिमा विशेष त कम्युनिस्ट आन्दोलनमा प्रवेश गरिसकेकै कारणले यदि धेरै लोकप्रिय जनमत प्राप्त गर्दा गर्दै पनि हाम्रो लोकप्रियता ओह्रालो लाग्ने, काम गर्न नसक्ने र सङ्गठित हिसाबले चाहिँ ठिक चिजको स्थापना र बेठिक चिजको चाहिँ विरुद्धमा लड्न नसक्ने कारण भौतिक वस्तुले प्रेरित गरेर हो। मैले भौतिक वस्तु दिन सके तपाईँ मेरो फलोअर हुने, अथवा मैले दिन सकेन भने तपाईँ चाहिँ मेरो फलोअर नहुने कल्चर छ नि त हाम्रोमा। त्यसो भने यो कल्चरकै विरुद्ध हामी लड्नुपर्छ। भौतिक प्रेरणाले कसैलाई राजनीतिमा ल्याउने होइन, कसैलाई कार्यकर्ता बनाउने होइन, कसैलाई गुटको सदस्य बनाउने होइन,
त्यो त विचार र राजनीतिले त्यहाँ बनाउने हो भन्ने विषयवस्तुलाई सङ्गठित गर्नुपर्छ। यो सङ्गठित गर्ने प्रक्रियामा हामी निरन्तर लागिराखेका छौँ। अपुग विषयवस्तुको बारेमा हामी छलफल गरौँ। सन्दीप गुप्ताले सुन्नुभएको छ विराटनगरबाट। राष्ट्रिय समृद्धि र विकासका मुद्दामा सबै दलका युवा नेताहरू मुलुक अब स्थिरता उन्मुख हुँदैछ, यस्ता मुद्दाहरूमा त सबै दलका युवा नेताहरू एकै ठाउँमा बसेर नेतृत्वलाई झकझकाए हुँदैन भने सुन्नुभएको छ उहाँले? होइन, त्यो तपाईँले भनेको विषयवस्तु सैद्धान्तिक हिसाबले ठिकै हो, तर व्यवहारका हिसाबले त्यो धेरै नै बढी अग्रगामी हो। आजको चाहिँ वस्तु धरातलसँग मेल खाएन। मैले यसो किन भनेको भने सत्ता पक्ष हुँदा जे धारणा हुन्छ, प्रतिपक्ष हुँदा ठ्याक्कै चाहिँ वस्तु अलिअलि फरक भए पनि धारणा ठ्याक्कै उल्टो हुने हाम्रो कल्चर छ। साना साना घटनाहरूमा पनि प्रतिपक्ष हिजो सत्तामा भइराखेको शक्ति आज प्रतिपक्ष हुँदाखेरि अब उसले चाहिँ सधैँ अवरुद्ध गर्नुपर्ने। सामान्य बाँकेमा एकजना महिलालाई जाने कुटपिट भयो, त्यो पनि कसले गरेको थाहा छैन, कुटपिट भयो भन्ने विषयवस्तुमा जाने सधैँ अवरुद्ध गर्ने कल्चरमा हामी छौँ भनिसकेपछि अब साझा मुद्दामा सहकार्य गर्नका निम्ति त्यति सजिलो विषयवस्तु होइन। तर पनि हामी समयक्रमसँगै त्यो ठाउँमा पनि हामी पुग्छौँ भन्ने मलाई विश्वास। हामी अन्त्यमा आइसकेका छौँ। जस्तो अब यो लामो समयदेखि बहसको विषय, अब तपाईँहरू पार्टी एकीकरण भइसकेपछि पनि जुन हिसाबले पार्टी एकीकरण जुन हिसाबले चाहिँ साङ्गठनिक रूपमा र भावनात्मक रूपमा मिल्नुपर्ने हो, त्यो किसिमको एकीकरण चाहिँ हुन अझै पनि गरिरहेको छैन भन्ने चाहिँ आम पार्टी कार्यकर्तामै गुनासो छ। अब तपाईँहरूले पनि भोगिरहनु भएको होला, खास यो समस्या चाहिँ किन छ? होइन, अब भावनात्मक एकताको कुरो चाहिँ सहकार्य नगरिकन हुँदैन, त्यो जबरजस्त गर्ने होइन। भावनात्मक पक्ष चाहिँ कमिटीहरू एउटै भएर मुद्दामा चाहिँ बहस गर्दै जाँदा, कमिटीभित्र सहकार्य गर्दै जाँदा, कमिटी परिचालन गर्दै जाँदा, अब सम्मेलन तलदेखिका चाहिँ माथिहरूको सम्बन्धका चाहिँ अधिवेशन र सम्मेलनहरू हुँदै जाँदा हाम्रो भावनात्मक एकता हुँदै जान्छ। त्यसले समय लिन्छ नै, त्यसले प्रक्रियाको माग गर्छ। भावनात्मक एकताको चाहिँ हामीले एकैचोटि माग गर्न सक्दैनौँ। तर सङ्गठनात्मक एकता चाहिँ जुन प्रक्रियाबाट हामीले सुरुवात गऱ्यौँ र अहिलेसम्म अधिक टुङ्ग्याउन सकेका छैनौँ, यो चाहिँ अब हाम्रो कार्यदक्षतामाथि प्रश्न हो जस्तो लाग्छ। मैले कहाँनिर जोड्न खोजेँ, यो एकजना मान्छेले रोज एकजना सरकारले दिनुपर्ने चित्र जो सपाट हुन्थ्यो देशका निम्ति, त्यो सपाट चित्र हामीले दिन सकेनौँ। पार्टीभित्र पनि हामीले चाहिँ त्यही कारणले सपाट चित्र दिन सकेनौँ। यो हाम्रो कार्यदक्षताकै समस्या हो भन्ने म ठान्छु। तपाईँको एकजना नेताले सुनाउँदै हुनुहुन्थ्यो कुनै समयमा, जस्तो अब कहिले कहिले आन्तरिक बैठकहरू हुँदाखेरि, कहिले कहिले चिया खाँदाखेरि, कहिले कहिले घुम्न जाँदाखेरि पूर्व एमाले नै भइदिने, पूर्व माओवादी नै भइदिने त्यस्तो किसिमको छ, कसरी एकता हुन्छ भन्ने किसिमले कुरा गर्नुभएको थियो उहाँले। होइन, त्यो कुरो सही नै छ कि एउटा इतिहास हेर्ने हो भने हामी एकले अर्कालाई निषेधको तहमा लडाइँ लडेर आएका पार्टीहरू हौ। दस्तावेजहरू र हामीले एकताभन्दा अगाडि लेखिएका लिखित सामग्रीहरू हेर्ने हो भने यो एकता अहिले भर्खरै भत्किन्छ। एउटा त्यो परिस्थितिबाट आएको हुनाले त्यसको चाहिँ अवशेषहरू बाँकी रहन्छ एकता पछाडि पनि, त्यस कारण मैले त्यसलाई स्वाभाविक ठान्छु। एउटा दोस्रो चाहिँ कमिटीहरू बनिसकेका छैनन् र कमिटीका सदस्यहरू को को हुन् भनेर हामीले चिन्दैनौँ। चिन्दाखेरि पूर्व समूह मात्रै चिन्ने हो, अब पूर्व अर्को समूहको त चिनिँदैन किनभने सहकारी हुने मौकै पाएको छैन। त्यो कारणले पनि मलाई स्वाभाविक लाग्छ। दोस्रो, तेस्रो चाहिँ अब यो कस्तो छ भने अलिअलि गुटीय राजनीति छ, गुटले कार्यकर्तालाई संरक्षण गर्ने छ। गुट पनि तपाईँको चाहिँ अलिकति के अरे राष्ट्रिय चरित्रको एउटा नेता निर्माण भयो भने उसको मातहतमा एउटा गुट बनेर उसकै अन्तर्गत परिचालित हुने हामीसँग कल्चर छ। त्यसो गर्दाखेरि पनि एउटा नेता अन्तर्गत परिचालित भइराखेको गुटीय कार्यकर्ता अर्को नेता अन्तर्गतको चाहिँ अब गुटमा सामेल भइहाल्ने कुरो चाहिँ त्यति सजिलो हुँदो रहन्छ। हजुर हजुर, यो कारणले पनि कहिले अप्ठ्यारो बनायो होला जस्तो लाग्छ मलाई, तर यो क्रमिक हिसाबले मिल्दै जान्छ। नेपालीज्यू कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् हस् धन्यवाद धन्यवाद। हवस्, आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं युवा नेता लेखनाथ न्यौपानेसँग समसामयिक राष्ट्रिय राजनीतिबारे केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।